परमेश्वरबाट प्राप्त गर्नु जयमसी आज सोमबार जनवरी 14 तारिक पुस 30 गते आजको वचनको खण्ड रहेको छ मर्कुस 11 23 पद जसमा लेखिएको छ जसले माग्छ र उसको हृदयमा शङ्का गर्दैन उसले मागेको जुनसुकै कुरा पाउनेछ। परमेश्वरले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको कुरा प्राप्त गर्न तपाईँले 3 काम गर्नुपर्छ। पहिले आफ्नो मनमा निश्चय गर्नुहोस्, उहाँको प्रतिज्ञा समात्नुहोस् र त्यसलाई जान नदिनुहोस्, दृढ हुनुहोस्। परमेश्वरले दृढ विश्वास र निश्चित भएको मनप्रति प्रतिक्रिया जनाउनुहुन्छ। परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। मत्ती 1:9-26 पदमा तपाईँले यो कुरा हेर्न सक्नुहुन्छ। भूतपूर्व बेसबल खेलाडी स्याम इविडले भनेका छन्, गर्न सकिँदैन भनी तपाईँले भन्नुभएको काम कसैले गरेको हेर्नु जत्तिको शरमनाक कुरा केही पनि हुँदैन। दोस्रो, आफ्नो विजयको स्पष्ट तस्बिर परिकल्पना गर्नुहोस्। निर्माण सुरु गर्नु अघि नै वस्तुकारसँग अन्तिम परिणामको चित्र आफ्नो मनमा हुन्छ। विश्वासद्वारा अब्राहमले आफ्नो सन्तान देखे। प्रत्येक पटक ताराहरूतिर हेर्दा उनले तिनीहरूको गणना गरे। यो कुरा तपाईँले उत्पत्ति 15:5 हेर्न सक्नुहुन्छ। विगतका विजयहरू पुनर्स्मरण गर्न कल्पना शक्ति प्रयोग गर्नुहोस्। गोलायतलाई मार्दा दाउदले त्यसै गरे। तपाईँको दैत्यको अनुहारमा सिधै हेर्नुहोस् र घोषणा गर्नुहोस्, परमेश्वरको नाममा त ढल्दैछस्। तेस्रो, आफ्नो परिस्थितिमाथि बोल्नुहोस्। यीशुले भन्नुभयो, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उक्लिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। ध्यान दिनुहोस्, यहाँ यीशुले विश्वास शब्द 1 प्रयोग गर्नुभएको छ तर भन्नु शब्द 3 प्रयोग गर्नुभएको छ। त्यसो हुनुको कारण कतै हामी विश्वासको बारेमा पहिले नै धेरै जानेका तर हाम्रो परिस्थितिमाथि कसरी बोल्ने भन्ने बारेमा अझै बढी जान्नु आवश्यक भएकोले त होइन। आफ्नो पहाडको बारेमा मात्रै कुरा नगर्नुहोस्, योसँग कुरा गर्नुहोस्। तपाईँले जे बोल्नुहुन्छ त्यसलाई परमेश्वरको वचन अनुसार बनाउनुहोस्। उहाँको वचनलाई तपाईँको वचन बनाउनुहोस् र पहाड तपाईँको सेवक बन्नेछ। त्यो सेवक बन्नै पर्छ किनकि यीशुले त्यस्तै भन्नुभयो। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।